हेलो एभ्रिवान, नमस्ते एन्ड गुड इभिनिङ सबैलाई। वेलकम छ आज क्लासमा। आज क्लासमा हामी सुरु गर्दैछौँ म्याथमेटिक्स अफ फाइनेन्सको प्रेजेन्ट वर्थ एन्ड डिस्काउन्ट भन्ने च्याप्टर। ल सबैलाई इन्भाइट गरौँ, मेसेन्जर ग्रुपमा लिङ्क सेयर गरिदिनुहोस् र हामी छिट्टै यसको बेसिक्स र फर्मुला डिस्कसनको कुरा गर्नेछौँ। 7 जना रेडी? वाओ, फर्स्ट। ल त 7 जना अलरेडी छौ क्लासमा भने अब टाइम किल नगरिकन सुरु गरौँ। हामीले मनी एक्सचेन्जलाई सक्यौँ होइन। मनी एक्सचेन्ज सकेपछि प्रेजेन्ट वर्थ एन्ड डिस्काउन्ट भन्ने च्याप्टर सुरु गर्दैछौँ। प्रेजेन्ट वर्थ एन्ड डिस्काउन्ट भन्ने च्याप्टरमा हामीले पढ्नुपर्ने केही बेसिक फर्मुलाजहरू डिस्कस गर्छौँ पक्कै पनि। पहिला बेसिक कन्सेप्ट डिस्कस गर्छौँ अनि फर्मुला बनाउन पनि सिक्छौँ हामी। फर्मुलाको प्रुफहरूको बारेमा पनि डिस्कस गरौँ ल। यो च्याप्टरबाट मार्किङको कुरा गर्ने 3 और 5 मार्क्स आउन सक्छ। त्यसै गरी कहिलेकाहीँ चाहिँ मनी एक्सचेन्जबाट 3 मार्क्स सोधिदिन्छ भने यसबाट 5 मार्क्स, यसबाट 3 सोध्यो भने मनी एक्सचेन्जबाट 5 मार्क्स भने चाहिँ अल्टरनेटिभ वेमा सोधिरहन्छ है त। सो केही न केही मार्क्सको क्वेसन चाहिँ आउँछ 3 to 5 मार्क्स, कि त 3 मार्क्स कि त 5 मार्क्स, कुनै न कुनै मार्क्स 3 और 5 मा सोधिरहेको हुन्छ। ओके, त अब यसलाई हामी सुरु गरौँ। अब यो प्रेजेन्ट वर्थ एन्ड डिस्काउन्ट भन्ने कुरा केसँग रिलेटेड छ त्यसलाई हामी हेर्छौँ है त। कुनै एउटा प्रोडक्ट सामान खरिदी गर्दैछ कसैले के खरिदी गर्दैछ? सामान खरिदी गर्दैछ। कति वर्थको भन्ने कुरा भयो। मानौ रुपिज 7,000 वर्थको सामान खरिदी गर्दैछ कसैले पसलेसँग, शपकिपरसँग। कसले किन्दैछ भने पर्चेजिङ गर्दैछ। राजनले पर्चेजिङ गर्दैछ शपकिपरसँग 7,000 को सामान पर्चेजिङ गर्दैछ। अब राजनसँग पैसा छैन, अहिले उधारोमा किन्नु छ। त सामानको यसो दामहरू जोड्दाखेरि छुट सबै दिएर सबै जोड्दाखेरि सामानको दाम आयो 7,000 रुपियाँ। राजनसँग पैसा छैन। राजनले भन्छ शपकिपर साउजी अहिले त 7,000 छैन। तपाईँलाई 2 महिनापछि, 3 महिनापछि, 5 महिनापछि, 1 वर्षपछि मसँग अब समय अनुसार, मानव राजनले भन्यो 1 वर्षपछि या 2 वर्षपछि या 3 वर्षपछि या 7 महिनापछि या 8 महिनापछि केही समय दिन्छ, सरसल्लाह हुन्छ। ल उसले भने केही महिनापछि म तपाईँलाई दिन्छु। त कति महिनापछि शपकिपरले सोध्छ। उसले भन्यो ल 7 महिनापछि या 8 महिनापछि, केही समय दियो। त अहिले त यसको दाम 7,000 छ। हेर्नुहोस् राजनजी, 7,000 दाम छ। तपाईँले मलाई मान्नुहोस् कि 5 मन्थ, राजनले भन्यो अहिले 5 मन्थ पछि फिक्स गरिदिनु। 5 मन्थ पछि तपाईँले मलाई दिन्छु भन्नुभएको छ फिर्ता 7,000। त मैले अहिले 7,000 पाउनु पर्ने। तपाईँले मसँग 7,000 को सामान लानु भइरहेछ, मैले अहिले 7,000 पाउनु पर्ने कुरामा तपाईँ 5 महिनापछि 7,000 दिन्छु भन्नु भइरहेछ। मलाई के फाइदा? त्यो समय जुन मैले वेट गरेँ, 5 महिनाको जुन समय मैले वेट गरेँ, त्यो वेट गर्दा मलाई के फाइदा? कसले भन्छ? शपकिपरले। त राजनले भन्छ उसले फाइदा खोजिरहेछ भनेपछि राजनले बुझिसक्यो के को लागि फाइदा। 5 महिनाको टाइम जुन मैले लिइरहेको छु त्यसको लागि उसले केही फाइदा। त फाइदा के? ब्याज। फाइदा के? ब्याज। इन्ट्रेस्ट लिन्छ यसमा। के लिन्छ? इन्ट्रेस्ट। कसमा लिन्छ? यो 7,000 मा। त यो 7,000 भनेको अहिलेको भ्यालु, प्रेजेन्ट नाउ, अहिले सामान खरिदी गर्दैछ यो जुन भ्यालु छ यसलाई भनिन्छ प्रेजेन्ट वर्थ, PW प्रेजेन्ट वर्थ भनिन्छ। 7,000 रुपिज चाहिँ शपकिपरसँग राजनले त्यति बराबरको सामान अहिले खरिदी गरेको, त्यसको अहिलेको वर्थ, प्रेजेन्ट वर्थ चाहिँ कति छ? 7,000। PW भने नोट गरिहाल कपीमा। PW भनेको कति? PW भनेको प्रेजेन्ट वर्थ हो। यसको फुल फर्म प्रेजेन्ट वर्थ भनेर नोट गरिहाल। अब आफ्टर सम टाइम, यो टाइम भनेको मन्थमा दिएको छ, यसलाई इयरमा चेन्ज गर्यो भने 5/12 आउँछ। 1 वर्षमा 12 महिना हुन्छ, त्यही भएर 12 ले भाग गर्नुपर्छ। त टाइम, आफ्टर सम टाइम उसले पैसा तिर्नेछ, 5 महिनापछि पैसा तिर्नेछ, तर ब्याज लिन्छु भन्छ। त रेट अफ इन्ट्रेस्ट जुन छ, रेट अफ इन्ट्रेस्ट R% केही न केही तोक्छ शपकिपर र राजन बिच सरसल्लाह हुन्छ। मानौ 10% को इन्ट्रेस्ट तोकेको छ।
10% वार्षिक ब्याज दर है, फेरि मन्थली होइन, 10% वार्षिक ब्याज दर पर एनमको दरले यहाँनिर रेट अफ इन्ट्रेस्ट तोकिएको छ कि अब तपाईँले मलाई 10% वार्षिक ब्याज दरको हिसाबले ब्याज दिनुहोस्, जति सामान उधारो लोन लग्या जस्तो कि सामान लग्यो तर लोन लग्या जस्तो, किनकि उसले इमिडिएटली पाउनुपर्ने क्यास हो त, सामान लग्यो न त सामान लग्यो तर क्यास दिएन नि त क्यास लगे बराबरै भयो। अब उसले यदि 5 महिनापछि तिर्छ भने यहाँनिर केही न केही इन्ट्रेस्ट त तिर्नुपर्छ, केही न केही ब्याज त तिर्नुपर्छ। अब त्यो इन्ट्रेस्ट जुन तिर्नुपर्छ, जुन ब्याज जुन तिर्नुपर्छ, त्यो कसरी निकाल्ने त? यदि यो प्रिन्सिपल हो भने प्रिन्सिपललाई मैले प्रेजेन्ट वर्थ भनेर मानेको छु, टाइम टी छ अनि रेट छ आर भने पिटिआर बाई के हुन्छ 100। सो प्रेजेन्ट वर्थ इन्टु टाइम इन्टु रेट यो भने प्रिन्सिपलको काम गर्यो प्रेजेन्ट वर्थले। जुन इन्ट्रेस्ट निकालेँ मैले यो इन्ट्रेस्टलाई भनिन्छ टिडी, टेडी होइन है, टिडी। टिडीको मतलब हुन्छ ट्रु डिस्काउन्ट। टिडीको मतलब के हुन्छ? ट्रु डिस्काउन्ट। ब्लर आछ रे, साँच्चै ब्लर आएको हो र? छैन ब्लर आएको, तपाईँको नेट अलिक कमजोर भयो होला। यहाँ त क्लियरै आइरहेछ। कसैको ब्लर आछ त भनिदिउँ त ल। सो यो इन्ट्रेस्ट जुन तिर्नु पर्यो उधारो लगेको बापत 5 महिना पछि तिर्छु भन्ने जुन एग्रिमेन्ट बन्यो, अनि एग्रिमेन्टको आधारमा 10% ब्याज दरमा 5 महिना पछि मैले फिर्ता पाउनुपर्छ भने सबकिपरले एउटा एग्रिमेन्ट लेटर बनाउँछ होइन, त्यो सबै साइन गरेर लेखेर राखियो। अनि त्यसपछि 5 महिना पछि सामानको दाम दिँदाखेरि राजनले प्रेजेन्ट वर्थ इन्टु टाइम इन्टु रेट डिभाइड बाई 100 यति बराबरको उसले इन्ट्रेस्ट तिर्नुपर्छ। क्यालकुलेट गर्छौ भने 7000 इन्टु टाइम भनेको 5/12 इन्टु 10 डिभाइड बाई 100 यो गर्यो भने यहाँनिर केही न केही इन्ट्रेस्ट आउँछ। अनि त्यो इन्ट्रेस्ट भनेको के हो? ट्रु डिस्काउन्ट हो। त्यो इन्ट्रेस्ट भनेको के हो? ट्रु डिस्काउन्ट। त इन्ट्रेस्ट कति आउँछ निकालौ क्यालकुलेट गरेर। 700 इन्टु 5 डिभाइड बाई 12 गरियो भने इन्ट्रेस्ट निकाल्यो भने 291.67 को इन्ट्रेस्ट आयो। उसले लिएको 7000 को सामान हो र ब्याज कति पर्यो? 291.67 त्यति रुपियाँको ब्याज पर्यो। अब उसले टोटल एमाउन्ट कति तिर्नुपर्छ राजनले? टोटल एमाउन्ट तिर्नुपर्ने भनेको 7000 प्लस 291.67 होइन। त्यो जुन टोटल एमाउन्ट उसले तिर्नु परिरहेको छ यो 7291.67 रुपियाँ, यसलाई यो टोटल एमाउन्ट जुन उसले भविष्यमा तिर्छ यसलाई फ्युचर भ्यालु भनेर भनिन्छ। फेस भ्यालु अथवा फ्युचर भ्यालु, फ्युचर वर्थ पनि भन्न सक्छौ, फेस वर्थ पनि भन्न सक्छु, तर मेनली यसको नाम पपुलर छ फेस भ्यालु भनेर चाहिँ धेरै जस्तो पपुलर छ। सो यसलाई फेस भ्यालु भनेर भनिन्छ। जुन टोटल एमाउन्ट उसले यो 5 महिना अघिको दाम थियो अनि यति ब्याज सहित जुन जोडेर एमाउन्ट आयो यसलाई फेस भ्यालु भनिन्छ। यसलाई एमाउन्ट अफ बिल, यसको अरू नाम पनि, यसलाई एमाउन्ट अफ बिल, बिल अफ सम ड्यू, यस्तो विभिन्न ल्याङ्ग्वेजमा आउन सक्छ क्वेसनमा आउँदाखेरि। फेस भ्यालुलाई एमाउन्ट अफ बिल, बिल अफ सम ड्यू भनेर यसरी सम ड्यू आफ्टर 3 मन्थ 4 मन्थ 5 मन्थ भनेर ल्याङ्ग्वेज आयो भने बुझ्ने कि त्यो फेस भ्यालु दिएको हो। ठिक छ। सो प्रेजेन्ट वर्थ, ट्रु डिस्काउन्ट, फेस भ्यालु। अब यहाँ मजेदार कुरा के छ भने इन्ट्रेस्टलाई डिस्काउन्ट भने त्यो पनि ट्रु डिस्काउन्ट रे। कसरी यो डिस्काउन्ट भयो? यो डिस्काउन्ट भयो त कसरी? प्रेजेन्ट वर्थमा लगाएको छ इन्ट्रेस्ट तर भनेको छ के त डिस्काउन्ट। त डिस्काउन्ट भयो कसरी? यो जुन इन्ट्रेस्ट लगाएको छ यो डिस्काउन्ट भयो कसरी? यदि उसले उधारो लिइरहेको छ भने 7291.67 रुपियाँ तिर्नु परिरहेछ, नगद लिइरहेछ भने 7000 तिर्नु परिरहेछ। यसो हेर्ने हो भने उधारो लिँदा तँलाई घाटा छ पैसामा तर समयमा फाइदा छ। त पैसामा घाटा छ भनेपछि पैसामा जुन घाटा हुनेवाला थियो त्यो चाहिँ त्यो नलाग्ने भयो यदि नगद दिइरहेछ भने। त्यही भएर यो ट्रु डिस्काउन्टलाई एज अ डिस्काउन्ट मान्न सकिन्छ। नगद किन्दाखेरि हुने डिस्काउन्ट भयो कि ट्रु डिस्काउन्ट, मतलब पैसा सेभ भयो, त्यही भएर यसलाई ट्रु डिस्काउन्ट पनि भनिन्छ। नगद किन्दाखेरि 291 रुपियाँ त बच्यो नि, त त्यही भएर यसलाई के भन्यो? ट्रु डिस्काउन्ट भनेर भनिएको।
सर फाइनेन्सको पिभी एफबी को फर्मुला युज गर्न सिकाइदिनु न। फाइनेन्स भने छुट्टै सब्जेक्ट। अब फाइनेन्स भन्ने सब्जेक्टमा कस्तो पिभी एफबी छ त्यो मलाई डकुमेन्ट पठाऊ है, कुनै एक्स्ट्रा क्लास लिएर अनि हेरौँला त्यसमा भएको म्याथमेटिक्स के हो त्यसलाई बुझेर। एकाउन्ट टिचर त होइन म, फाइनेन्स टिचर पनि होइन, बिजनेस म्याथ चाहिँ पढाउँछु। फाइनेन्स भन्ने सब्जेक्टमा कस्तो म्याथ छ त्यसलाई मलाई त्यसको सिलेबसको फोटो खिचेर पठाइदियो। अनि त्यसपछि हाम्रो सर नै छैनन्। कस्तो सर हजुर? अनि बेसिक कन्सेप्ट बुझाउँदैछु त कृतिजी, बेसिक कन्सेप्ट नै बुझाउँदैछु त अहिले मैले, के गर्दैछु त? प्रब्लम सल्भ गरे जस्तो लाग्यो तपाईँलाई? सुरुदेखि हेर्नुपर्छ, त्यही भएर क्लास 8:30 सुरु भयो, आज क्लास अलि ढिलो। सुरुदेखि हेर्नु भएको छैन भने सुरुदेखि हेर्नु होला। बेसिक कन्सेप्टकै कुरा गर्दैछौँ हामीले। ल यहाँनिर सामान उधारीमा किन्दाखेरि के देख्यो त हामीले? तत्कालमा नगदमा किन्ने हो भने त्यो प्राइस जुन हुन्छ त्यसलाई हामीले प्रेजेन्ट वर्थ भन्छौँ। भविष्यमा प्राइस तिर्नु छ, उधारोमा किन्यो, केही समय लगाएर केही रेट अफ इन्ट्रेस्ट दिएर किन्यो, अनि जुन इन्ट्रेस्ट तिरिन्छ त्यसलाई ट्रु डिस्काउन्ट भनिन्छ। र भविष्यमा त्यो इन्ट्रेस्ट सहितको दाम जुन तिरिन्छ त्यसलाई चाहिँ फेस भ्यालु भनिन्छ। यति कुरा पहिला अहिले बेसिक्समा बुझियो। अब यसभन्दा पनि बाहेक केही कुराहरू छन्। ल ओहो कृतिजी, यो फर्स्ट टाइम पढाइ हुँदैछ, कसैलाई पनि केही थाहा छैन, यहाँ कोही पनि जान्ने छैन है त। सबै फर्स्ट टाइम पढ्ने स्टुडेन्टलाई नै पढाइरहेको छु मैले। यहाँनिर यो जुन मैले क्लास भइरहेको छ, यहाँ जुन पढाइ भइरहेको छ, फर्स्ट टाइम पढ्नेकै लागि भइरहेको छ, कहिले पनि नपढ्नेको लागि। प्रेजेन्ट वर्थ र डिस्काउन्ट जिन्दगीमा नसुनेको लागि त्यो तरिकाले कन्सेप्ट बिल्ड हुँदैछ। धैर्य राख्नुहोस्, पढ्नुहोस्। सानी चौधरी, हाँ सर हाम्रो त कोरोनाले गर्दा बिदा भइगयो, हजुरको आश छ। राजन सर जिन्दाबाद। ल अब यहाँनिर हामीले जे कन्सेप्ट बुझ्यौँ यसलाई एकदम दिमागमा राखौँ। फेस भ्यालुलाई एमाउन्ट अफ बिल अफ अथवा सम ड्यू भनेर यस्तो विभिन्न अरू ल्याङ्ग्वेजमा नि सोध्न सक्छ भनेर नोट डाउन गरौँ है त। यहाँनिर केही फर्मुला अब फर्म हुन्छ। यो टोटल एमाउन्ट भनेको के हो? फेस भ्यालु। त यहाँनिर जुन फर्मुला फर्म भयो त्यसलाई नोट डाउन गरिहालौँ। के देखियो भने यो जुन फेस भ्यालु छ, फेस भ्यालु इज इक्वल टु यो 7000 भनेको के हो? प्रेजेन्ट वर्थ हो। अनि यो 291 पोइन्ट समथिङ जो देखायो के हो? इन्ट्रेस्ट अथवा ट्रु डिस्काउन्ट। एउटा फर्मुला यो बन्यो। त्यसपछि ट्रु डिस्काउन्ट निकाल्ने फर्मुला त सिम्पल इन्ट्रेस्ट निकाल्ने फर्मुला जस्तै रहेछ, PTR/100, प्रेजेन्ट वर्थ इन्टु टाइम इन्टु रेट बाई 100। यो दोस्रो फर्मुला भयो, ठिक छ। अब यसैलाई मोडिफाई गरेर विभिन्न फर्मुला बनाउन सकिन्छ, तर मिनिमम फर्मुला हामीले पहिला हेर्छौँ र मोडिफाइड फर्मुलाहरू पनि हेर्नेछौँ, त्यसको प्रुफ पनि हेर्नेछौँ है त। सो एफबी इज इक्वल टु प्रेजेन्ट वर्थ प्लस ट्रु डिस्काउन्ट छ भने यसलाई लगेर यता घटाउने हो भने प्रेजेन्ट वर्थ इज इक्वल टु एफबी माइनस ट्रु डिस्काउन्ट पनि लेख्न सकिन्छ। यसैलाई मोडिफाई गरेको है, यसैलाई मोडिफाई गरेको। ल यति नोट गरौँ। त्यसपछि नेक्स्ट कन्सेप्टतिर अगाडि बढ्छौँ। सर आज फ्रेश चेयरफुल नहीं दिख रहे। जिंदाबाद। नहीं दिख रहे सच में, थोड़ा तबीयत गड़बड़ है इसीलिए। अल्लाह मेटाइदिए है त। हामीले पढ्यौं प्रेजेन्ट वर्थ। अहिले प्रेजेन्ट वर्थ सर्ट फर्ममा PW। त्यसपछि अहिले पढ्यौं ट्रु डिस्काउन्ट TD। त्यसपछि पढ्यौं फेस भ्यालु FB र यिनीहरूको रिलेसन पढ्यौं है त। अब जति पढ्दै जान्छु त्यहाँनिर थपिँदै जान्छ। केही केही कुराहरू यहाँनिर अहिले थपिदिरहेको छु मैले। ब्याङ्कर्स
डिस्काउन्ट BD डिस्काउन्टेड भ्यालु DV बैंकर्स गेन BG यति छन् हैन ल यति हो हामीले पढ्नु पर्ने र यिनीहरुको रिलेसन अब टाइम छदैछ रेट छदैछ टाइम र रेट त भइहाल्छ अब यहाँनिर हामीले बुझ्न बाँकी भनेको बैंकर्स डिस्काउन्ट डिस्काउन्टेड भ्यालु र बैंकर्स गेन के हो भनेर त्यो बुझ्न बाँकी छ जस्तै अघि 7000 को उधारो सामान राजनले किने थियो र 7291 पोइन्ट समथिङ थियो हैन ल अहिले 291 मा राउन्ड अफ गरिदिए मैले है 291 मा राउन्ड अफ गरिदिए यो सुरुको भ्यालुलाई प्रेजेन्ट वर्थ यसलाई जुन बिलमा लेखिएको दाम थियो तपाईले केही महिनापछि 5 महिनापछि तिर्नुपर्ने जुन दाम छ अमाउन्ट अफ बिल छ अमाउन्ट अफ बिल पनि भनिन्छ यसलाई अमाउन्ट अफ बिल चाहिँ 7291 छ अब साउजी जुन हुनुहुन्छ साउजी शपकिपर जुन हुनुहुन्छ उहाँले चाहिँ राजनलाई 5 महिनाको प्रमिसमा 5 मन्थको प्रमिसमा सामान उधारोमा दिनु भएको छ तर राजनले 5 महिना पछि ल्याएर त तिर्छ पक्कै पनि प्रमिस गरेछ तिरेन भने अब त्यसको लिगल एक्सन हैन त्यो नोमिनल डेट अनि त्यसपछि केही ग्रेस डेजहरु त्यो छन् अहिले त्यसको बारेमा कुरा गर्दै छैनौं हामीले के कुरा गर्दै छौं भने यहाँनिर मेन फोकस के छ भने शपकिपरलाई 5 महिना भन्दा पहिल्यै पैसा चाहियो त गएर राजनलाई जबरजस्ती गर्न त सक्दैनन् राजनसँग बनाएको एउटा एग्रीमेन्ट लेटर छ कि तपाईले 5 महिना पछि मलाई यति तिर्नु पर्छ 7291 रुपैयाँ 7000 को उधारो सामान लानु भएको थियो ब्याज सहित 7291 रुपैयाँ तिर्नु पर्छ उहाँसँग गएर शपकिपरले माग्न अलि मिल्दैन त्यही भएर शपकिपर जान्छ थर्ड पार्टीबाट ब्रोकरबाट या बैंकबाट जान्छ यहाँनिर ब्रोकर भनेको बैंकबाट जान्छ शपकिपर के लिएर जान्छ भने त्यो बिल जुन सम्झौता पत्र थियो जसमा लेखिएको छ कि राजन भन्ने मान्छेले 7000 सामान उधारो लगाएको थियो र केही 5 महिना पूरा भएपछि 7291 रुपैयाँको ब्याज सहितको पैसा दिन्छ यो बिल लिएर जान्छ शपकिपर बैंकमा धितो राखे जस्तै के बिल लिएर जान्छ बिल साटेर पैसा माग्छ अब यो बिल लिएर पैसा दिएर बैंकलाई के फाइदा सामान तिमीले बेचेको सामान राजनले किनेको अनि त्यो तिम्रो दुईटा बीच बनेको बिल मैले लिने बैंकले माछ मैले लिने र तिमीलाई 7291 रुपैयाँ मैले दिने मलाई के फाइदा कति महिना पछि गयो भने मानौ यहाँनिर 3 मन्थ पछि गयो है त 5 महिना पूरा भयो हैन जम्मा 3 महिना पूरा भएको छ उलाई जरुरत पर्यो अनि पैसा साट्नको लागि बिल लिएर गयो बैंकमा त बैंक र शपकिपरमा नि केही न केही सम्झौता त हुनु पर्यो अरे भाइ तिमीलाई 3 महिनामा पैसा चाहिएको छ अब मैले यो बिल त लिन्छु राजनसँग गएर ल मैले गएर बैंकले गएर राजनसँग पैसा उठाउँछ अब त्यो उठायो त्यो एउटा काम गर्यो एक्स्ट्रा तिमीलाई 3 महिना पूरा हुँदाखेरि पैसा दियो अब 2 महिना पछि जान्छ नि बैंक त राजनबाट किनकि 3 महिना यहाँ बित्यो 5 महिना पुग्नलाई त अझै 2 महिना बाँकी छ त केही न केही फाइदा त खोज्छ बैंकले केही न केही फाइदा त खोज्छ त बैंकले के गर्छ भने यो बिलमा जुन लेखेको अमाउन्ट छ त्यो फेस भ्यालु जुन भन्छ फेस भ्यालुमा इन्ट्रेस्ट लिन्छ बैंकले के गर्छ फेस भ्यालुमा इन्ट्रेस्ट लिन्छ त बैंकले यो जुन फेस भ्यालु छ 7291 यति पैसा उसले दिदैन यो बिल त लिन्छ तर 7291 नै दियो भने 2 महिना पछि गएर राजनसँग पाउने पनि 7291 उलाई फाइदा के भयो त कुरा बुझ शपकिपर बिल लिएर गयो बैंकमा र बैंकसँग उसले 7291 रुपैयाँ पुरै पायो बैंकले उलाई पुरै पैसा दियो अनि 2 महिना पछि बैंक जान्छ राजनबाट राजनले त दिने यति नै हो बैंकले ला मद्दत त गर्यो उलाई फाइदा के भयो त फाइदा त हुनु पर्यो नि त बैंकलाई सो बैंकलाई पनि फाइदा हुने तरिकाले यहाँनिर एग्रीमेन्ट हुन्छ उनीहरुको नीति नियम हुन्छ बैंकले के ट्रिरिक लाउँछ भने जुन यो फेस भ्यालु छ जसको अमाउन्ट ग्रेटर छ प्रेजेन्ट वर्थ भन्दा यसमा जुन रिमेनिङ टाइम हुन्छ जस्तै 2 मन्थ रिमेनिङ टाइम छ त्यो रिमेनिङ टाइमको केही रेटमा फेस भ्यालुलाई प्रिन्सिपल मानेर सावा मानेर रिमेनिङ टाइम टी र केही रेट त्यहाँ प्रचलित रेट अनुसार PTR/100 गरेर ब्याज लिदिन्छ अनि जसलाई भनिन्छ बैंकर्स डिस्काउन्ट BD फेस भ्यालुलाई प्रिन्सिपल मानेर बाँकी रहेको समय
को लागि रेट कुनै एउटा पार्टिकुलर रेट लगाएर उसले ब्याज लिदिन्छ त्यो इन्ट्रेस्टलाई भनिन्छ ब्याङ्कर डिस्काउन्ट त्यो इन्ट्रेस्टलाई के भनिन्छ ब्याङ्कर्स डिस्काउन्ट ब्याङ्करले घटाएर दियो 7,291 रुपैयाँबाट केही पैसा घटाएर दियो सबकिपरलाई ब्याङ्कर डिस्काउन्ट अर्थात् फेस भ्यालुमा जुन एमाउन्ट लेखेको थियो त्यसमा ब्याङ्कर डिस्काउन्ट भयो ब्याङ्कले केही पैसा घटायो त्यो घटाएको पैसा ब्याङ्कले फाइदा खायो ब्याङ्कले खायो फाइदा ब्याङ्कले फाइदा खाएर जुन सबकिपरले बिल दियो त्यस बापत सबकिपरले बिल साटेर जुन पैसा पाउँछ त्यो पैसालाई भन्छ डिस्काउन्टेड भ्यालु त फेस भ्यालुबाट केही पैसा काट्यो ब्याङ्कले त्यो एफबी इन्टु टी इन्टु आर बाई 100 अनुसार ब्याज निकालेर अनि जुन पैसा बाँकी रहेको पैसा दियो 7,291बाट केही पैसा उसले आफूले राख्यो अनि उता दियो अब मेबी 300 घटायो या 400 घटायो कति घटायो त्यहाँबाट घटाएर अनि त्यसपछि रिमेनिङ पैसा कसलाई दियो सबकिपरको जरुरत तत्कालको जरुरत पुरा भयो ब्याङ्कलाई पनि केही फाइदा भयो त अवश्य पनि यो जुन ब्याङ्कर डिस्काउन्ट छ यो 291 भन्दा बढी हुने तरिकाले लिन्छ रेट त्यसरी नै राखेको हुन्छ 291 रुपैयाँ भन्दा बढी हुने तरिकाले लिन्छ त यहाँनिर एउटा अर्को कन्सेप्ट आउँछ ब्याङ्कर गेन बीजी त्यहाँ लेखेको छु मैले ब्याङ्कर गेन भनेर ब्याङ्कर गेन निकाल्दाखेरि चाहिँ ब्याङ्करको डिस्काउन्ट माइनस 2 डिस्काउन्ट गरिन्छ ब्याङ्करको डिस्काउन्ट माइनस 2 डिस्काउन्ट मतलब ब्याङ्कले दिएको डिस्काउन्ट ब्याङ्कले एफपीमा फेस भ्यालुमा चार्ज गरेको इन्ट्रेस्टबाट यो प्रेजेन्ट वर्थमा चार्ज गरेको इन्ट्रेस्टलाई घटाइन्छ ठिक छ अनि यसबाट आउँछ ब्याङ्कर्स गेन ब्लर आइरहेछ पीबी भने पीबी नै छैन कहाँ पीबी आयो फेरि प्रेजेन्ट वर्थ पीडब्ल्यू हो त्यो प्रेजेन्ट भ्यालु भनिँदैन त्यसलाई प्रेजेन्ट वर्थ नै भनिन्छ सुन्दाखेरि उस्तै अर्थ लागे पनि त्यसलाई युज गरिँदैन प्रेजेन्ट वर्थ नै युज गरिन्छ प्रेजेन्ट वर्थ फेस भ्यालु र ट्रु डिस्काउन्टको बारेमा डिफरेन्स फेरि भन्दिन्न प्रेजेन्ट वर्थ भने अहिलेको दाम नगद किन्दाखेरिको दाम फेस भ्यालु भनेको फ्युचरमा उधारोमा किन्दाखेरि केही थपेर दिनुपर्ने दाम र ट्रु डिस्काउन्ट भनेको उधारो किने बापत जुन प्रेजेन्ट वर्थमा ब्याज लाग्छ त्यसलाई भनिन्छ ट्रु डिस्काउन्ट के छ भइरहेछ क्लास भइरहेछ बाबु जाऊ त ल यो फर्मुलालाई पनि लिस्ट गरिहालौँ है त एफबी माइनस बीडी इक्वल टु डिस्काउन्टेड भ्यालु बीजी इक्वल टु बीडी माइनस टीडी अनि ब्याङ्कर डिस्काउन्ट इक्वल टु एफबी इन्टु टी इन्टु आर बाई 100 एफबी इन्टु टी इन्टु आर बाई 100 गरम गरम नोट गरौँ यसलाई मेटाइदिए अब सबै फर्मुलाहरूलाई हामी यहाँ लिस्ट गर्छौँ केही मेजर फर्मुलाहरू अनि केही मोडिफाइड फर्मुलाहरू छन् र मोडिफाइड फर्मुलाहरूको प्रुफ पनि हेर्छौँ है त जति पनि अहिले फर्मुला सिकाए मेजर फर्मुलाहरू यिनीहरू नै हुन् र यिनीहरूबाट मोडिफाइड गरेर बनाएको फर्मुलाहरू हेर्छौँ हामी प्रुफ सहित फर्स्ट फर्मुला लेख्न सक्छौँ हामी
फेस भ्यालु इज इक्वल टु प्रेजेन्ट वर्थ प्लस ट्रु डिस्काउन्ट। त्यसपछि ट्रु डिस्काउन्टको फर्मुला लेख्न सक्छौँ प्रेजेन्ट वर्थ इन्टु टाइम इन्टु रेट बाई 100। पहिला मेजर फर्मुलाहरू लेख्दैछु अनि यसको मोडिफाइड फर्मुलाहरू पनि छन्, त्यो पनि लेखौँ होला। त्यसपछि ब्याङ्कर डिस्काउन्ट बिडी इज इक्वल टु फेस भ्यालु इन्टु टी इन्टु आर बाई 100। त्यसपछि ब्याङ्कर डिस्काउन्ट भइसकेपछि अब अर्को छ डिस्काउन्टेड भ्यालु डिभी इज इक्वल टु फेस भ्यालु माइनस ब्याङ्कर डिस्काउन्ट। अनि 5 नम्बरमा ब्याङ्कर्स गेन इज इक्वल टु ब्याङ्कर्स डिस्काउन्ट माइनस ट्रु डिस्काउन्ट। यति मेजर फर्मुलाहरू छन्। अब यस बाहेकको मोडिफाइड फर्मुलाहरू के छन् त त्यो हेरौँ है त। अब ट्रु डिस्काउन्टको लागि मेजर फर्मुलाहरू भयो, अब अदर फर्मुलाहरू के छन् त्यो लेखिसकेको छौँ। अब अदर फर्मुलाहरू हेरौँ। ट्रु डिस्काउन्टको टिडी को अदर फर्मुला टिडी इज इक्वल टु यो पनि पपुलरली युज हुन्छ एफपी इन्टु टी इन्टु आर बाई 100 प्लस टीआर। यो एउटा अर्को फर्मुला भयो, एकदम युज हुन्छ। अदर भए पनि यसलाई युज गरेर हामीले सजिलै क्याल्कुलेसनहरू गर्न सक्छौँ। ट्रु डिस्काउन्टकै अर्को फर्मुला छ बिडी माइनस टिडी इन्टु 100 डिभाइड बाई टी इन्टु आर। ब्याङ्कर डिस्काउन्ट माइनस ट्रु डिस्काउन्ट भनेको ब्याङ्कर गेन इन्टु 100 डिभाइड बाई टी इन्टु आर। यो पनि छ ट्रु डिस्काउन्टको फर्मुला। अर्को पनि छ ट्रु डिस्काउन्टको फर्मुला, धेरै छन्। ट्रु डिस्काउन्टकै फर्मुला लेखौँ पहिला। त्यहाँनिर छ बिडी इन्टु 100 डिभाइड बाई 100 प्लस टीआर। यो पनि छ फर्मुला। अर्को छ ट्रु डिस्काउन्टको फर्मुला अन्डर रुट प्रेजेन्ट वर्थ इन्टु ब्याङ्कर्स गेन। कति धेरै फर्मुला भनेर तर्सिरा होला तिमीहरू होइन, तर म्याक्सिमम प्रब्लमहरू सल्भ गर्नलाई यति फर्मुला युज गरेर नि सल्भ गर्न सकिन्छ। अब याद गर्दाखेरि यी फर्मुलाहरू मात्र फरक के पर्छ भने सर्ट टाइममा हामीले क्विकली एन्सरहरू निकाल्न सक्छौँ गिभन इन्फर्मेसनलाई लिएर, त्यति मात्रै हो। नत्र यो मेजर फर्मुलाहरूलाई युज गरेर यो च्याप्टरमा भएको हामीले क्वेसनहरू आरामले सल्भ गर्न सक्छौँ। त्यसपछि अब प्रेजेन्ट वर्थको फर्मुला हेरौँ। प्रेजेन्ट वर्थको फर्मुला एफबी इन्टु 100 डिभाइड बाई 100 प्लस टी इन्टु आर। यो भयो। अनि फेस भ्यालुको फर्मुला हेरौँ। फेस भ्यालुको बिडी इन्टु टिडी डिभाइड बाई बिडी माइनस टिडी, वान अफ द भिबिआई फर्मुला। भिबिआई फर्मुला भनौँ, यो पनि युज हुन्छ। एउटा स्पेसल टाइप अफ प्रब्लम हुन्छ जसमा इन्ट्रेस्ट एन्ड डिस्काउन्ट भनेर दिएको हुन्छ। इन्ट्रेस्ट एन्ड डिस्काउन्ट भनेर दिएको हुन्छ, त्यो बेलामा चाहिँ इन्ट्रेस्ट भन्ने कुरालाई हामीले ब्याङ्कर डिस्काउन्ट मान्छौँ र डिस्काउन्ट भन्नेलाई ट्रु डिस्काउन्ट मान्छौँ। त्यसरी सोल्भ गर्दाखेरि फेस भ्यालु निकाल्न सकिन्छ डाइरेक्ट यो फर्मुला युज गरेर। अदर मेथडबाट गऱ्यो भने अलि लङ हुन सक्छ। ठिक छ, आई थिङ्क सबै फर्मुला लिस्ट गरेँ मैले। बिडी कतिवटा छन्? 1 2 3 4 5 6 7 8 9 10 11वटा फर्मुलाहरू लिस्टेड है त। ल अब यसका केही प्रुफहरू हेर्छौँ हामी फर्मुलाहरूका। के छ? अब एउटा फर्मुला हेरौँ, यसको प्रुफ गर्न कोसिस गरौँ है त। प्रुफ यो मेजर फर्मुलालाई युज गरेर अदर फर्मुलाको प्रुफ हेर्छौँ। अदर फर्मुलामा छ तिम्रो टिडी इज इक्वल टु एफबी इन्टु टी इन्टु आर। एफबी इन्टु टी इन्टु आर बाई 100 प्लस टीआर होइन। यो तरिकाले छ फर्मुला।
त यसलाई कुन तरिकाले सोल्भ गर्दा सजिलो होला त एलएचएस आरएचएस दुईटै लिएर गरे नि सजिलै प्रुफ हुन्छ है त हेरौँ यहाँ प्रुफहरु बुकमा दिएको हुँदैन तिमीहरुलाई एउटा एक्स्ट्रा रूपमा आज सिकाइदिरहेको छु पछि काम पनि लाग्छ कुनै न कुनै ठाउँमा TD into 100 plus TR यसरी मल्टिप्लाई गर इज इक्वल टु FB into T into R हुन्छ मल्टिप्लाई गर्दियौ ट्रु डिस्काउन्ट into 100 हुन्छ प्लस ट्रु डिस्काउन्ट into TR हुन्छ यो टाइम इन्टु रेट हो इज इक्वल टु FB into TR नै हुन्छ यहाँनिर टाइम इन्टु रेट है त्यसपछि यो TR भने टाइम इन्टु रेट हो अब TR भएकोलाई एकतिर लग्दियौ TD into 100 इज इक्वल टु लाई यतातिर लग्यो भने TR कमन आउँछ TR कमन आएपछि FB माइनस ट्रु डिस्काउन्ट भयो FB माइनस ट्रु डिस्काउन्ट भयो एकदम मजाले भयो र यो FB माइनस ट्रु डिस्काउन्ट भने के हो कसैले भन्न सक्छु कमेन्ट गरेर भन फटाफट FB माइनस ट्रु डिस्काउन्ट भने के हो फटाफट बनाऊ यहाँबाट आउँछ TD इज इक्वल टु T into R into यहाँनिर के लेख्छु मैले डिभाइड बाइ 100 त हुन्छ FB माइनस TD को ठाउँमा के लेख्न सकिन्छ क्विकली दुईटा अल्फाबेट दुईटा लेटर्स को युज गरेर अनन्या गुप्ता भेरी गुड प्रेजेन्ट वर्थ अब यहाँनिर ध्यान दिएर हेर त यो अघि भर्खर हामीले पढेको फर्मुला हैन प्रेजेन्ट वर्थ इन्टु रेट इन्टु टाइम बाइ 100 भनेको ट्रु डिस्काउन्ट यसैलाई मोडिफाई गरेर बनाइदिया रहेछ हेर न यो फर्मुला यसैलाई मोडिफाई गरेर बनाइदिया रहेछ फर्मुला त अब यो फर्मुला युज गर्दाखेरि हामीले के भन्नु फेस भ्यालु दिइरा हुन्छ प्राय क्वेशनहरुमा फेस भ्यालु दिइरा हुन्छ ट्रु डिस्काउन्ट निकाल भन्छ फेस भ्यालु दिइरा हुन्छ प्रेजेन्ट वर्थ निकाल भन्छ फेस भ्यालु दियो ट्रु डिस्काउन्ट निकाल भने यो युज गर्ने फेस भ्यालु दियो प्रेजेन्ट वर्थ निकाल भन्दा यो युज गर्ने यो फर्मुला दुईटामा के सिमिल्यारिटी छ यहाँ FB into TR by 100 plus TR छ 100 plus TR र 100 plus TR को सिमिल्यारिटी छ माथि यहाँ FB into TR छ यहाँ चाहिँ FB into 100 छ त्यही प्रुफ आखिर यो मोडिफाई गरेर फर्मुला बनाइयो किन त अब गिवन इन्फर्मेसन को आधारमा सर्टमा एन्सर निकाल्न सकियोस् भनेर ओके FB into ट्रु डिस्काउन्ट भनेको DV होइन रामप्रसाद मण्डल प्रेजेन्ट वर्थ हो ल फर्स्ट फर्मुला को प्रुफ हेर्यौं अब दोस्रो फर्मुला this one is done this one अब यसलाई कसरी गर्दा सजिलै प्रुफ हुन्छ ध्यान दिऊ एकचोटी अनि त्यसपछि BD छ अनि TD छ अनि इन्टु 100 छ अनि T इन्टु R छ अनि आउँछ चाहिँ कति TD छ TD आउनु पर्यो हैन BD र TD को फर्मुला हाल्दिए भने प्रुफ भइहाल्छ जस्तो लाग्छ मलाई बैंकर डिस्काउन्ट ल फर्मुला हाल्दिन्छु RHS बाट गर्छु है त RHS बाट सेकेन्ड नम्बर को प्रुफ गर्न गइरा छु RHS बाट BD माइनस TD इन्टु 100 डिवाइड बाइ T इन्टु R त बैंकर डिस्काउन्ट को फर्मुला के हो फेस भ्यालु इन्टु टाइम इन्टु रेट डिवाइड बाइ 100 माइनस ट्रु डिस्काउन्ट को फर्मुला के हो प्रेजेन्ट वर्थ नर्मल फर्मुला प्रेजेन्ट वर्थ इन्टु टाइम इन्टु रेट बाइ 100 अनि बाहिरपट्टि इन्टु कति छ इन्टु 100 डिवाइड बाइ कति छ T इन्टु R त दुईटैमा कमन कति आउँछ या 100 ले मल्टिप्लाई गर्दियौ TR त कमन आयो बाहिर 100 ले मल्टिप्लाई गरेपछि यो 100 यो 100 काटिन्छ 100 इन्टु यो गर्दा काटिन्छ यो पनि काटिन्छ यहाँ बाँकी रह्यो FB माइनस PW 100 काटियो अनि डिवाइड बाइ कति छ T इन्टु R काटियो क्यान्सल आउट भयो फेस भ्यालु माइनस प्रेजेन्ट वर्थ भने फेरि के हो त ट्रु डिस्काउन्ट इज इक्वल टु LHS RHS इक्वल टु LHS यसरी प्रुफ गर्न सकिन्छ द TD लाई यसरी TR बाइ TR लिएर FB माइनस PW लिएर यसरी मोडिफाई गरेर फर्मुला बनाएर छ डेरिभेसन भन्दा नि मोडिफिकेसन हो फर द इजीनेस अफ द क्याल्कुलेसन सो BD माइनस TD इन्टु 100 बाइ TR यसको ठाउँमा हामीले के पनि लेख्न सक्छौं त बैंकर गेन मात्रै पनि लेख्न सक्छौं यहाँनिर BG मात्र BG इन्टु 100 बाइ TR पनि गर्न सक्छौं बैंकर गेन इन्टु 100 बाइ TR पनि गर्न सक्छौं यो फर्मुलामा बैंकर गेन इन्टु 100 बाइ TR पनि गर्न सक्छौं ल दोस्रो फर्मुला पनि प्रुफ भयो अब नेक्स्ट फर्मुलामा जाउँ नेक्स्ट फर्मुला
नेक्स्ट फर्मुला यो हो, यो पनि आरामले प्रुफ भइहाल्छ। ल ओके, यसलाई दुईटै लिएर गर्ने या आरएचएस एलएचएसबाट गर्ने हेरौँ है त। फेस भ्यालुवाला लिइहाल्यो भने प्रुफ भइहाल्छ, आरामले प्रुफ भइहाल्छ। आरएचएसै लिन्छु भने तेस्रोको है, यसको है त, बीडी इन्टु 100 डिभाइड बाई 100 प्लस टीआर। ठिक छ, यो मात्रै लिन्छु भने बीडी को फर्मुला के हो, एफबी इन्टु टी इन्टु आर बाई 100 हो, इन्टु 100 गरिदियो भने डिभाइड बाई 100 प्लस टीआर जस्ताको त्यस्तै राखिदियो, 100 काटिन्छ। अनि आयो के त हेर त, एफबी इन्टु टी इन्टु आर डिभाइड बाई 100 प्लस टीआर आयो। त अलरेडी प्रुभन फर्मुला जुन यो 1 नम्बर, यो 2 नम्बर, यो 3 नम्बर, 1 नम्बर अलरेडी प्रुभन फर्मुला अनुसार यो फर्मुला के को हो त, टीडी को हो के न, यति इक्वल टु टीडी प्रुभड हैन। ल फर्दर केही गर्नु पर्दैन, यसलाई प्रुभ भइसक्यो। अब छ यहाँनिर ट्रु डिस्काउन्ट। ब्लर आयो हो त, ब्लर आएछ, रुक जा भाइ, ब्लर क्लियर हुँदैछ। Clear it fast, clear it. क्लियर छ, कमेन्ट गर। इज इट क्लियर नाउ? मेरोमा त क्लियर आइरहेको छ, तिमीहरुकोमा नि क्लियर आयो होला। ल त त्यसो भए म उठे यहाँबाट, धेरै बस्नु भएन। अब 4 नम्बरको फर्मुला प्रुभ गर्नु छ। 4 नम्बर त हेर, अघिको फर्मुलामा प्रुभ द्याट गर्दाखेरि 3 नम्बरमा के गरे, बीडी को फर्मुला एफबी इन्टु टीआर बाई 100 राखे, 100 काटियो, बाँकी के रह्यो, एफबी इन्टु टीआर डिभाइड बाई 100 प्लस टीआर अलरेडी प्रुभ गरेको फर्मुला अनुसार टीडी आउँछ। प्रुभ भयो, इजी छ। ओके, अब नेक्स्ट हाम्रो 4 नम्बरको हैन, यसलाई प्रुभ गर्नु छ। त यसको पनि आरएचएस लिएर प्रुभ गर्न सकिन्छ। प्रेजेन्ट वर्थ छ अनि ब्याङ्कर गेन छ हैन, प्रेजेन्ट वर्थ छ अनि ब्याङ्कर गेन छ। ओके, लेट्स डु इट। आरएचएस इज इक्वल टु, ट्राई गरौँ, रुट प्रेजेन्ट वर्थ इन्टु ब्याङ्कर्स गेन छ। त प्रेजेन्ट वर्थलाई जस्ताको त्यस्तै रहन दिउँ, प्रेजेन्ट वर्थ टीडी निकाल्नु छ मैले। ब्याङ्कर गेनमा हुन्छ बीडी माइनस टीडी, बीडी माइनस टीडी हुन्छ यो भनेको, बीडी माइनस टीडी हुन्छ यो हैन। अब यहाँ बीडी र टीडी को फर्मुला हाल्दिने हो भने के हुन्छ त, यसमा केही त हुन्छ पक्कै पनि, रुट भित्र प्रेजेन्ट वर्थ इन्टु यो भनेको एफबी इन्टु टी इन्टु आर बाई 100 हो, माइनस यो भनेको तिम्रो हुन्छ प्रेजेन्ट वर्थ इन्टु टी इन्टु आर बाई 100, प्रेजेन्ट वर्थ इन्टु टाइम इन्टु रेट बाई 100। अनि यसमा तिमीले टीआर बाई 100 कमन लिदियो भने पीडब्ल्यू इन्टु टीआर बाई 100 कमन तान्दियो, बाँकी रहन्छ एफबी माइनस प्रेजेन्ट वर्थ। एफबी माइनस प्रेजेन्ट वर्थ भनेको के हो, ट्रु डिस्काउन्ट हो। र प्रेजेन्ट वर्थ इन्टु टाइम इन्टु रेट भनेको पनि ट्रु डिस्काउन्ट हो। र एफबी माइनस पीडब्ल्यू भनेको पनि ट्रु डिस्काउन्ट हो। दुईटा ट्रु डिस्काउन्ट रुट भित्र छ, स्क्वायर रुट भित्र भने ट्रु डिस्काउन्टको होल स्क्वायर भएर बाहिर रुट भित्रबाट बाहिर आउँछ। यो भनेको एलएचएस, आरएचएस इक्वल टु एलएचएस प्रुभ भयो एकदम क्लियरली। ल आयो, अब तिमीहरूले यो सब गर्न सकिहाल्छौ आरामले।
यी सब प्रब्लमहरू यो दुईटा प्रुभ गर्न सक्छौ, आफैले पनि प्रुभ गर्न सक्छौ। कतिजनालाई विश्वास छ तिमीहरू आफैले गर्न सक्छौ कमेन्ट गर त ल। 5 नम्बर र 6 नम्बरको जुन फर्मुला छ प्रुभ गर्न सक्छौ भने विश्वास छ भने यस वी क्यान डु भनेर कमेन्ट गर र गरेर पठाऊ मेसेन्जर ग्रुपमा, प्रुभ गरेर पठाऊ मेसेन्जर ग्रुपमा, प्रुभ गरेर पठाऊ। मलाई विश्वास छ तिमीले गर्न सक्छौ, आरामले गर्न सक्छौ। Comment down, comment down, comment down. I will try. किरण जीले ट्राई गर्नुहुन्छ, अरू भन्नुहोस्, अरू कसले ट्राई गर्नुहुन्छ। ओके लेट्स सी, दुईटा फर्मुला लास्टको मैले छोडिदिएँ 5 र 6। 5 र 6 को एस आई क्यान डु भनेर खेमराज खड्काजीले कमेन्ट गर्नुभएको छ। ओके सो दुईटा फर्मुला तपाईहरुको लागि एउटा क्लास वर्क जस्तो भयो। अहिलेको लागि क्लास एन्ड गर्दैछु हैन। यो प्रुफ गरेर मेसेन्जर ग्रुपमा पठाइदिनुस् या फेसबुक ग्रुपमा त पोस्ट गर्न मिल्दैन, तपाईहरुले मेसेन्जर ग्रुपमै पठाइदिनुस् है त। ल थ्यांक यू भेरी मच, हैव अ गुड नाइट, प्रोडक्टिभ स्लिप।